धन्यवाद रेवा राई ज्यूलाई र हाम्रो संयुक्त फुटबल क्लबको अध्यक्ष हुनुहुन्छ श्री धनकुमार क्याप्टन साहबजी र हाम्रो सल्लाहकारमा हुनुहुन्छ वरिष्ठ सल्लाहकारमा हुनुहुन्छ आदरणीय किशोर कुमार मेजर सुब्दार साहबजी र हाम्रो आदरणीय दाई हुनुहुन्छ सल्लाहकारमा सारजान रामप्रसाद राईज्यू र यहाँ हुनुहुन्छ हाम्रो सल्लाहकार नुबहादुर साहबज्यू र यहाँ हाम्रो सहकारीको अध्यक्ष हुनुहुन्छ अम्बिका राईजी अम्बिका लिम्बूज्यू र यहाँ सम्पूर्ण हाम्रो आदरणीय यहाँ हाम्रो सल्लाहकार पनि हुनुहुन्छ अमृत गुरुङज्यू र सम्पूर्ण यहाँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न आफ्नो आफ्नो जात जातीय संस्थाबाट पाल्नुभएका सबैजना आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म शारदा राईको तर्फबाट र संयुक्त फुटबल क्लबको महिला समितिको तर्फबाट हजुरहरूलाई एकमुष्टमा नमस्कार सेवा भन्न चाहन्छु र आज यहाँ हाम्रो गुरुङ भाइ नवीन गुरुङज्यूले चाहिँ यो लाउरे फिल्म देखाउनु भयो यो फिल्ममा कस्तो के हो राम्रो छ कि छैन भनेर उहाँले प्रतिक्रिया लिइरहनु भएको छ यसमा प्रतिक्रिया दिन चाहन्छु एकदम राम्रो छ यो पहिला विशेष गरी पहिलाको लाउरेहरूले चाहिँ यस्तै खालको क्रियाकलापको गरिरहनु हुन्थ्यो हाम्रो बुवाहरू पनि जे होस् पहिलाको लाउरे हुनुहुन्थ्यो यसरी बाटोमा पल्टनबाट आउँदा आउँदै बाटैमा कुखुराको भालै लिनुहुन्थ्यो सुँगुरै लिनुहुन्थ्यो रक्सीको भट्टीमै जानुहुन्थ्यो मातेर एकदम साथीभाइहरू सबैसँग खाने रमाइलो गर्ने भएको पैसाहरू सकिएको पनि थाहा पाउनुहुन्न थियो यो यस्तै यो त्यही आधार लाग्यो मलाई त्यो देख्दाखेरि यो पक्का पहिलामा यसरी चल्दै थियो अहिलेको बरु भुपुहरू धेरै शिक्षित छन् के गर्नुपर्ने कसो गर्नुपर्ने आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुहुन्छ यो चाहिँ पहिलाको पक्कै मलाई पहिलाको फिल्ममा लाउरेहरूको चाहिँ एकदम त्यो मिल्नेमा लाग्यो क्या मलाई र यसमा एकदम सबै कुरो राम्रै हुँदै आइरहेको छ र जुन त्यो के अरे छोरी बाउ छोरीको माया पनि एकदम राम्रो र अन्तिममा अब बुवा खसेर जानुभयो छोरी एकदम बिचल्ली भयो त्यसमा अब सानी आमा पनि भइदिनु भएको छ त्यहाँ पछि त्यो एकदम अहिले चलिरहेकै कुरा हो त्यसमा एकदम मिल्दोजुल्दो राम्रो भइरहेको छ देखिएको छ त्यो गए भइरहेकै आधारमा नै निस्किएको छ यो फिल्म र सबैलाई यो राम्रै लागेको होला मलाई पनि राम्रो लागेको छ र आज हामी यहाँनिर लगभग 60-70 छौँ होला यसले हामी चार गुणा चाहिँ हामीले बढाउँदै लैजाउँ सबै मान्छेलाई सन्देश दिउँ राम्रो छ भनेर सबैमा अगाडि बढ्दै जाउँ र यसमा हामी धेरैजना जुटेर यो सबैमा सन्देश गएर चाहिँ हामीले यो फिल्म सबैले हेरौँ र हामीले सहयोग जुटाएर हामीले जुन जुन योजनाहरू गरेको त्यसलाई हामीले सफल बनाउन सकौँ भन्न पनि चाहन्छु यति भन्दै मेरो 2 शब्द बन्न